Forseenetwork हेर्नकै लागि हामीलाई चाडबाड आउँदाखेरि हामी कहिले हाँसी खुसीले चाडबाड मनाएनौँ। हामीले जहिले सुकै रोएरै मात्रै चाडबाड मनाइयो। तीमाथि अब बुवा आमा दुईजना बच्चा सँगै बस्दाखेरि तर हामीले कहिले पनि हाँस्यो। जब टिका लाग्ने बेलामा जहिले रुवाबासी नि हुन्थ्यो। बच्चालाई स्कुलमै भयो, बच्चाहरूले स्कुलमै सुनेर घरमा आयो। तर मैले कसरी भन्यो भने नानु तिम्रो बाबा होइन कुनै अरू नै कुनै गोविन्द मैनाली हो, उहाँलाई चाहिँ त्यस्तो गर्न खोजेको हो, तिम्रो ड्याडीलाई होइन भनेर चाहिँ मैले छोरीलाई त्यो खालको सान्त्वना दिँदै जब उनीहरूसँग बुझ्ने भइसकेपछि चाहिँ उनीहरूले सबै थाहा भएको हो। तर सानो हुँदैछ हामीले उनीहरूलाई कुरा छलेको म उहाँमा विश्वास थियो। उहाँको एकदमै विश्वास गर्थेँ म। उहाँले कहिले पनि त्यस्तो खालको अगाडि मलाई कसरी विश्वास थियो भने चाहिँ हाम्रो घरमा चाहिँ खसीहरू काटेको बेलामा पनि उहाँ छेउमा परेर हेर्नु सक्नुहुन्न थियो कि त्यो कारणले गर्दाखेरि पनि म उहाँलाई चाहिँ कहिले विश्वास दिएँ। जब कि म आफू मेरो श्रीमानमा मैले आफैले विश्वास गरेन भनेदेखि कहाँबाट हुन्छ। यस्तो सन्देश दिन चाहन्छु कि श्रीमान 1 वर्ष 2 वर्ष घर फर्केर आउनु भएन भन्नेमा घरलाई बिचल्ली बनाएर ती लाला बाला बच्चाहरू आफ्नो परिवारलाई लथालिङ्ग बनाएर उहाँबाट पठाउनु भएको श्रीमानले पठाएको सम्पत्तिलाई हिनामिना गरेर उहाँहरूले चाहिँ आफ्नो जिन्दगी चाहिँ अर्कोसँग सुम्बिनु चाहिँ उहाँहरूको त्यो ठुलो गल्ती हो। श्रीमान मलाई यति लाग्छ कि श्रीमान नहुँदा 2-4 वर्ष नहुँदाखेरि त्यस्तो साह्रो समस्या हुँदैन कि परिवारबाट सपोर्ट लिन सक्यो भने। र आफ्नो श्रीमानले पनि अहिले त कति सुविधा छ भन्नुहोस् त, रातो दिन टेलिफोनमा कुरा हुनसक्छ, उहाँहरूसँग बोल्न पाइन्छ, कुरा गर्न पाइन्छ, फेस टु फेस देख्न पाइन्छ। त्यति गर्दा पनि अहिले हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ अर्को बाटो अप्नाइराख्नुको छ। उहाँलाई यति दिन चाहन्छु कि यो कदमहरू उहाँले नचाल्नु होला। Forseenetwork हेर्नकै लागि Forseenetwork हेर्दै हुनुहुन्छ। आज हामी एकजना यस्तो व्यक्तिसँग भेट्दैछौँ जो व्यक्तिसँग भेट्दाखेरि एउटा छुट्टै उत्साह पाउनुहुन्छ तपाईँले होइन। जीवनलाई एकदम नजिकबाट बुझ्न सक्नुहुन्छ होला सायद सम्भवतः। उहाँसँग म कुराकानी गर्दैछु। मेरो एउटा यो सिकाइ पनि हुनेछ। म आज जोसँग कुराकानी गर्दैछु धेरैले सेलिब्रिटी अथवा पर्दामा देखिरहेको हिरो त होइन, तैपनि उहाँले एउटा जीवनलाई लामो समय एउटा निश्चित ठाउँमा बिताउनु भएको छ। हामी कल्पना गर्छौँ कहिलेकाहीँ कोठामा 2 घन्टा थुनिँदाखेरि कति आँटिन्छौँ भनेदेखि एकजना व्यक्ति बिना दोष बिना कारण 15 वर्ष जेलमा बस्नुभयो। केही समय अगाडि मिडियामा धेरै छाउनु भएको थियो। उहाँ हुनुहुन्छ गोविन्द प्रसाद मैनाली। दाइ अहिले कस्तो छ हजुरलाई? मलाई सन्चै छ, सबै ठिकठाक छ। अहिले कस्तो भइरहेको छ जीवनहरू, कसरी व्यतीत भइरहेको छ, दिनचर्या कसरी जाँदैछ दाइ? अब एक्चुअली छोराछोरीको बिहाहरू सकेँ होइन, घर बनाइयो अनि अलिकति समाजसेवा डु समथिङ स्पेसल फर सोसाइटी भन्ने भावना चाहिँ मनमा पलाएको हुनाले त्यही गरिरहेको छु। अहिले ठ्याक्कै नेपाल आउनु भएको 5 वर्ष जति भयो? ठ्याक्कै यो जुनमा 5 वर्ष हुन्छ। कस्तो पाइरहनु भएको छ यो बसाइहरू चाहिँ कसरी गइरहेको छ? ठ्याक्कै बसिरहँदा नेपालमा चाहिँ कस्तो भइरहेको छ दाइ? आफ्नो जन्मभूमि हो होइन, त्यो परिवारसँग बाँकी जीवन बिताउनु भएको साह्रै खुसी लागेको छ। बाँकी जीवन भन्नुभयो, बाँकी जीवन यसै परिवारसँग व्यतीत हुन्छ भने कल्पना गर्नु पऱ्यो नै? वास्तवमा थियो, किनभने अकल्याण नगरेपछि दुर्गति हुँदैन भन्ने हाम्रो शास्त्रको भनाइदिन्छ। त्यसले चाहिँ मलाई धेरै प्लस पोइन्ट हो, त्यो चरितार्थ यथार्थ गर्छ। 5 वर्षको दौरानमा ठ्याक्कै नेपाल आइपुग्दाखेरि आफन्तजन परिवारको इष्टमित्रको साथीभाइको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ दाइ? त्यो आनन्द उत्तेजना विभोर भन्ने मैले बिको गएर शब्द साबती लिँदाखेरि त्यही हो ठ्याक्कै सबैजना। दाइ 1900 कति सालमा जानुभयो तपाईँ जापान? म 1994 मा गएको, अप्रिल फेब्रुअरी त्यस्तै। घुम्न जानुभएको थियो? म एकचोटि घुम्न गएको थिएँ त्यहाँ। कति वर्ष बिहे भएको? कति वर्ष भयो दाइ? 2 वर्ष मात्रै भयो। भाउजूले लगेर जाने किन थिएन दाइ? मेरो इन्द्र मैनाली अनि मेरो दिदीहरू उहाँले व्यापार गर्नुहुन्थ्यो जापानमा। अनि तत्काल नेपालको अब बेरोजगारी थियो होइन, नभएको मान्छे त थिएन। तैपनि हिँड नि त यसो घुम्नु, हामी हेल्प गर्छौँ भन्नु उहाँहरूले। अनि उहाँ गएपछि अब केही काम गरेर बसौँ त भन्ने सल्लाह दिनु, त्यसै अनुसार काम गरेर। त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ? म त्यही 28-29 त्यस्तै। ठ्याक्क त्यो बेलाको 28 वर्ष मतलब
अहिले 15-20 वर्ष जति नै भयो 20 वर्ष अगाडि तपाईँले जापान जाँदाखेरि जापानको कस्तो देख्नु भएको थियो जापान तपाईँले जापान चाहिँ सूर्योदयको देश भनिन्थ्यो होइन हामीले बुझेकोमा साँच्चै सूर्योदयको देश रहेछ होइन एकदम लाइक हेभन प्याराडाइज जस्तो तर सूर्य उदाको देशमा पनि कहिलेकाहीँ छायामा पनि धेरै बेर सँगै बस्नु तपाईँ त्यो एउटा के भन्ने अन्यास ठुलो अन्याय भयो समूहप्रति होइन के गर्नु त्यो ठ्याक्कै घटना चाहिँ के थियो दाइ अहिले पनि त्यो मिडियामा आएको कुरा अनुसार चाहिँ होइन के भएको थियो दाइ त्यो बेलाको घटना चाहिँ के थियो दाइ एक्चुअली हामी त अब काम कोठा गरिरहेको थियौँ होइन अनि त्यो चाहिँ हामी बसेको ठाउँ चाहिँ खतरा रहेछ पछि बुझ्दा होइन अनि हामी ओभरस्टे बसेको त्यो हुनाले अब त्यो छेउमा त्यस्तो घटना भएको हुनाले हामीलाई शङ्का गऱ्यो अनि 4-5 जना हामी साथीहरूमा मलाई चाहिँ मुद्दा चलायो ओभरस्टेकै अरूलाई पनि चलायो होइन अरूलाई चाहिँ पठाइदियो अनि मलाई चाहिँ उनीहरूले शङ्का गरे त्यही भएको चाहिँ के थियो दाइ त्यो घटनामा चाहिँ भएको चाहिँ के थियो अथवा तपाईँले त तपाईँ 15 वर्ष बस्नुभएको थियो साथीहरूले कोठा खोज्दै भने होइन अनि मैले हाम्रो चिनजानकै साउ थियो अर्को अपार्टको अनि चाबी मैले साउसँग चाबी लिएर साथीहरूलाई कोठा देखाएँ अनि लक गरेर मैले फिर्ता गरिसकेँ चाबी तर फिर्ता गर्ने साउले चाहिँ नि पुलिसलाई सपोर्ट गर्ने खालको बयान दियो कि उसले ऊबाट चाबी लिएको कहिले हो भन्यो अनि त्यही हो एउटा कज घटना भन्नुभन्दा अघि नै कि पछि नै मलाई थाहा छैन भन्यो त्यही हो कज एउटा चाबीले तपाईँले एउटा अँध्यारो कोठाभित्र थुनिदिए तपाईँले त्यो लागेको दाइ म त्यसरी म बस्छु होला त्यो भित्र पस्छु होला भने लागेको थियो तपाईँलाई त्यो बेला कल्पना पनि गराएको थियो ठ्याक्क तपाईँलाई भित्र हालिसकेपछि चाहिँ तपाईँको दिमागमा के क्लिक हुँदा त्यो बेलामा त्यही हो अब मैले अकल्याण गरेको छैन अनि सत्यको जित हुन्छ एक दिन लड्नुपर्छ भन्ने भावना मनस्थिति डेभलप गरेँ मैले तर कति समयसम्म भन्ने हुन्छ नि दाइ 1 वर्ष हप्ता दिन महिना दिन अथवा 6 महिना वर्ष दिन थियो होइन त्यो थाहा थिएन त्यो चाहिँ थाहा छैन होइन अनसर्टेन थियो तर लडेर यिनीहरूलाई म भुँडा टेकाएर यिनीहरूको फल्ट भेरिफाई गरेर म आउँछु भन्ने त्यो मलाई स्पिरिट के भनौँ मनोबल थियो कि यो मनोबल चाहिँ कति समयसम्म रह्यो तपाईँको ठ्याक्कै कायम म चाहिँ जित्नु सक्छु म राइट छु म चाहिँ मैले गल्ती गरेको छैन भने चाहिँ तपाईँले कति बेला समयसम्म चाहिँ तपाईँले मैले त्यो लास्टसम्म नै किप गरिराखेको त्यो कुरो किनभने अब उनीहरूसँग प्रमाण केही पनि थिएन म त डिस्ट्रिक्ट कोर्टले नै जितेको मान्छे त्यहाँबाटै फेयर भएको मान्छे अनि अरू पछिबाट हामी वकिल हामीहरूले उनीहरूले प्रमाणहरू लुकाएको छ जो अर्को व्यक्ति समाउनु छ भन्ने कुरो हामीले गेस गरिसकेका थियौँ अनि पछि रिट्रायलको अपिल गरिसकेपछि त्यसको 6 वर्षपछि न्यायाधीशले चाहिँ मुख्य न्यायाधीशले चाहिँ सरकारी वकिलहरूलाई केही प्रमाणहरू तिमीसँग भएको शङ्का छ त्यो निकाल भन्दाखेरि अर्को व्यक्ति संलग्न भएको 42वटा प्रमाण निकालेको छ त्यो डिएनए चेक गर्दाखेरि मेरो केही पनि संलग्न छैन अर्कै सपोज एक्स भन्ने व्यक्ति छ दाइ एउटा भन्छ नि यो कानुन न्याय चाहिँ ढिलो पाउनु भनेको न्याय नपाउनु बराबरै हो होइन 15 वर्ष तपाईँको जीवनमा कसैले पैसा दिएर अथवा कसैले केही दिएर पनि त फर्किँदैन नि त्यो त फर्किँदैन अब एउटा सफरिङ थियो होइन त्यागले शान्ति मिल्छ भन्ने जस्तो त्यागले अरू धेरै कुरो मिल्दो रहेछ त्यो एउटा त्याग गर्ने पिरियड हो त्यो भित्र बसिरहँदाखेरि कस्तो व्यवहारहरू हुन्थ्यो दाइ भित्र बस्दा आफू एकदम डिसिप्लिनमा बस्यो भने ठिक छ नभए त त्यहाँ गाह्रो छ नि पेनाल्टी गर्छ एउटा चाहिँ केही नभएको 3 फिट चौडा 4-5 फिट लम्बाइ कोठामा एकदम टिनी सेलमा अनि हप्ता 10 दिन त्यो आफूले गरेको गल्तीहरू हेर्दै त्यसरी पेनाल्टी गर्छ उनीहरूको दुर्व्यवहार चाहिँ गर्दैन कि दुर्व्यवहार एकदम गर्थे कडा कानुन किनभने आफूले सियो पनि राख्नु नपाने सबै उनीहरूकै निर्देशनमा 24 घन्टा बित्छ होइन त्यो नियमले मारेको थियो कि कानुनले मारेको जस्तै के गर्न लाउँथ्यो दाइ तिनीहरू जस्तै कि मैले नेपालको केही कैदी बन्दीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ
होइन राम्रोसँग उठ्न पनि सिधा भएर बस्न पनि नसकिने होइन उरुस हुने त्यसमाथिमा त्यो अलिक केही किताबहरू पढ्दाखेरि पिसाब फेरेकाहरू होइन त्यो गन्ध त्यो टोइलेटका शौचालयका गन्धहरू हुन्छ त्यहाँ चाहिँ कस्तो थियो टोइलेट? त्यहाँ चाहिँ स्वर्ग जस्तो थियो होइन फुलै फुल अब खेल्ने मैदान अनि कन्सर्ट हाउस होइन अनि यता नुहाउने तातो पानी सबै खानाहरू फलफुलहरू भित्र फुलै फुल कारखाना त्यो कुरा चाहिँ एकदम दबाई औषधि त्यो चाहिँ एकदम राम्रो थियो त्यहाँको तर पनि त मनमा शान्ति नभएपछि त्यो व्हाइट हाउस राख्नु के फरक छ सुनको पिञ्जरा हो सुनको पिञ्जरा हो नि पिञ्जरा राखे पिञ्जरै हो सही छ पिञ्जरै तपाईँले त्यो कसरी दिनहरू बिताउने चाहिँ कसरी बिताउनुहुन्थ्यो तपाईँ? मैले जस्तो अघि मैले भने ती कुराहरू आउने साथ कि म योगा गर्थेँ कि मेरो आफ्नो 24 घन्टाको दैनिकी नोटमा लेख्थेँ अनि मैले विशेष गरी नेल्सन मण्डेलाको अटोबायोग्राफी पढेँ होइन अनि महात्मा गान्धी त्यो किताबहरू चाहिँ कहिले पढाउनुहुन्थ्यो? त्यो किताबहरू मलाई दूतावासबाट तत्काल केदार भक्तनाथ हुनुहुन्थ्यो मैले धेरै सहयोग गर्नु होइन राति तिनीहरू पढेँ तिनीहरूबाट उहाँहरूले कसरी त्यो दुःखलाई बिहेभ गर्नुभयो होइन ती कुराहरू अनुभव कुराहरू म नोटमा सारेर अनि त्यसैलाई फलोअप गरेँ अनि आज यो अवस्थामा छ। तर मान्छे हुन्छ नि त यत्रो वर्ष त तपाईँ हामी 1-2 महिना अथवा केही समयको लागि कहीँ कसैको बन्दी भएको थाहा पाएँ भने कतैबाट होइन त्यो पिञ्जडामा राखेको जस्तो कतैबाट फिल भयो भने हामी कति धेरै विचलित हुन्छौँ। तर तपाईँ त 15 वर्ष त्यो बस्नु भयो नि त्यो बेलामा कहीँ कतै विचलित त हुनु भएन त त्यसमा? भएन कहिले पीडा देखेन। अनि त्यहाँ एउटा फर एक्जाम्पल त्यो एउटा जेलरले चाहिँ मलाई हेरेर डायरी लेखेको छ यो मान्छे ह्याप्पी छ सधैँ काम पनि राम्रो छ बोली बच्चन पनि राम्रो छ कोठा पनि त्यति सफा छ हामीसँग व्यवहार पनि त्यस्तै गर्छ यसको त जीवन यो त सकुशल जिउँदै यहाँबाट फिर्न सक्ने सम्भावना छैन तर पनि कसरी ह्याप्पी छ भनेर क्वेसन गरेर छ होइन पछि मिडियामा आएको तर आशावाद अप्टिमिजम आशावादले बचायो। त्यो बिचमा घर परिवारको सम्झनाहरूले छोराछोरीको मायाले भाउजूको मायाले यता बुवा मम्मी हुनुहुन्थ्यो होइन उहाँहरूलाई चाहिँ उहाँको यादले चाहिँ के छुँदैन थियो नि? त्यही हो म थिएन म किनभने त्यता म जानेछ आफूलाई आफू ग्राउन्ड जिरो हुन्छ त्याग्नु भएको तपाईँलाई त्यो अझ गोविन्द नै ऊ हो कि हामीलाई माया माऱ्यो भनेर त यता झन् बल पुग्यो नि त होइन वर्षमा एकपल्ट दुईपल्ट छोराछोरीको श्रीमतीहरू गइरहेको थियो भेट्नलाई जस्तै स्काइपबाट बोले जस्तो टच गर्न पाएन होइन तर पनि धेरै एट्याचमेन्ट भयो भने त्यसले फाइदा गर्दैन त्यस्तो अवस्थामा भन्ने कुरो मैले बुझेको थिएँ। भनेपछि जीवनमा खुसी हुनुपर्छ भनेदेखि खुसी हुने हो भनेदेखि चाहिँ माया प्रेमबाट यो मोहबाट त्याग्नै पर्ने हो। मोह त्याग गर्नुपर्छ त्यागले शान्ति मिल्छ भन्ने कुरो बुद्धिज्ममा भन्नुहुन्छ त्याग बिना केही पनि उपलब्ध छैन। बुवा मम्मीको चाहिँ रेस्पोन्स अथवा बुवा मम्मीको भनाइ चाहिँ के थियो दाइ? ऊ चाहिँ निर्दोष छ होइन भन्ने कुरो नै सबैमा थियो त्यहीँ जापानमा पनि थियो त्यो मलाई इन्भेस्टिगेसन गर्ने ग्रुप र तिनीहरू मात्रै गल्तीमा थियो अरू सबैको सपोर्ट छ मलाई अनि त्यो सपोर्टले पनि मलाई घर परिवार मिसेसले विशेष गरी बिहा गरेर 2 वर्षमा छाडेर हिँडेको मान्छे उनले चाहिँ बालबच्चाहरू पनि मातापिताको सेवा गर्ने व्यवहार गर्ने त्यसले पनि मलाई प्लस गर्नु त्यो बाँच्नु भनेपछि यस्तो देवी जस्तो भाउजू सीता जस्तो भाउजू होइन अहिलेको जमानामा चाहिँ 2-4 वर्ष विदेश जाँदाखेरि चाहिँ होइन परिवार नै एउटा उथल पुथल भइसकै हुन्थ्यो भने तपाईँ त्यो जेलमा रहँदा भाउजूको निरन्तर साथ नै तपाईँको लागि ठुलो कुरो भयो। वास्तवमा त्यो के छ भने मैले यो गोविन्द मिश्रले पनि मलाई इन्टरभ्यू लिनुभएको थियो अहिले नेपालको ज्वलन्त त्यो समस्या हो कि अनि त्यस्तो अवस्थामा मिसेसको जुन भूमिका छ नि त्यो त उदाहरणीय छ त्यो हाम्रो नेपाली समाजले उनलाई चाहिँ एउटा कदर गर्नुपर्छ उनलाई मूल्याङ्कन गर्नुपर्छ उनले हिँडेको बाटो हिँड्नुपर्छ भन्ने एउटा सन्देश पनि गएको छ। तर दाइ एउटा कुरा तपाईँलाई जुन कुरा केटीको काण्डमा तपाईँलाई थुनिया हो एउटा भाउजूको लागि त सरासर त्यो हुन न सबैमाथि शङ्का गर्ने होइन त्यो माथि झन् तपाईँ त यस्तो होला कि विदेशमा गएको मान्छे अब भन्ने खालको झन् अझ बल पुग्थ्यो नि दाइ त्यो कसरी तपाईँले भिडियो गराउनु त्यसले विश्वास हो कि विश्वास त्यस्तो त्यो अफवाह होइन मेरो श्रीमान चाहिँ त्यस्तो रफ छ
भनेर कहिले पनि उनको मानसपटलमा यो कुरा आएन। तपाईँ 15 वर्षै जमाउँदाखेरि तपाईँको पिताश्री पनि सायद डेथ हुनुभयो। पिताजी म छोरो आउँछ भनेर उहाँले उहाँसँग पर्खेर बस्नुभयो। पिताजीसँग भेट भयो भने त्यति नै हो, अरू केही पनि छैन। मैले अरू इस्यु बनाएकै छैन, खालि पिताजीसँग भेट भयो त्यति हो। कस्तो सम्बन्ध थियो बुवासँग तपाईँ? बुवासँग राम्रो थियो, एकदम राम्रो माया गर्नुहुन्थ्यो होइन। अब सम्बन्ध पनि धेरै जोडेर जानुभयो होइन। अब अन्तिममा गएर उहाँको अब टिनेजर क्रस गरेर बिहा गरेर गइहाल्यो। बुवाको चाहिँ जुन शिक्षा थियो, शिक्षाहरू उहाँको व्यवहारिक अनुभवहरू कसरी लिने भन्ने त्यो अपर्च्युनिटी मलाई प्राप्त भने। जाँदाखेरि तपाईँको बिदाईको हात हराउँदा बुवा पनि हुनुहुन्थ्यो? हुनुहुन्थ्यो। के भन्नुहुन्थ्यो बुवाले लास्ट टाइम तपाईँलाई? के भनेर पठाइरहनु भएको थियो? त्यस्तो त केही भन्नु भएन। अब उमेरदारी होइन, प्वाख लागेको मान्छे उठ्छन् भनेको बुवाले बुझिसकेको थियो। त्यस्तो बुवासँगको बचपनमा तपाईँको कहाँ बित्यो? मेरो इलाममै बित्यो। उहाँ चाहिँ नि राजनीति पनि गर्नुहुन्थ्यो, समाजसेवा होइन, व्यापार पनि गर्नुहुन्थ्यो। अनि उस्ताद जस्तै हुन्छ, हारिने तौलाहरू बजाउने मगनसिंह गाउँमै होइन, माइक्रो जमाउने खालको हुनुहुन्थ्यो। अनि उहाँबाट आफूले बालपनबाट देखेर अहिले केही स्मरण हुन्छ होइन, त्यो कुराहरू व्यवहारमा पनि लागु गर्नुहोस्। विशेष गरी समस्या चाहिँ के हुन्छ भने विदेश जानेहरूको चाहिँ अब वैदेशिक अब राम्रो युएसए, अब जापान, अब राम्रो देशमा जाओस् अथवा खाडी मुलुकमा पैसा कमाउनु जाओस्, समस्या भनेको त अन्तत त्यो ज्येष्ठ नागरिकहरू बुवा आमालाई नै समस्या हुन्छ। यो पछि समय चाहिँ के भन्छ नि, त्यो उसमा राख्ने वृद्धाश्रममा राख्ने, त्यो प्रति चाहिँ तपाईँको धारणा चाहिँ के छ त? मेरो अब जस्तो परिवारमा कोही पनि नहुँदाखेरि त्यो स्वाभाविक हो वृद्धाश्रमको शरण लिनु पर्ने। तर यो अहिले नेपाली समाजमा अलिकति के भन्ने, यो नमिल्ने कुरा हो कि वास्तवमा बुवामा भनेको उहाँहरूलाई सेवा गर्नुपर्छ, उहाँहरूलाई आशीर्वाद हुनुपर्छ भन्ने कुरो मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ त्यस्तो गर्दिनँ, त्यसको पक्षमा छैन। दाइसँग कुराकानी गर्दा मलाई लाग्दैछ कि तपाईँलाई केही पनि भएको थिएन, विगतमा केही पनि भएको थिएन, 15 वर्ष त 15 दिन बसेर आएको जस्तो कुराकानी गर्दै हुनुहुन्छ कि होइन? मलाई चाहिँ एकदम त्यो हुन्छ नि, अहिलेको जेनेरेसनहरू चाहिँ एकदम चाँडै आँतिनुहुन्छ। उहाँलाई के भन्नुहुन्छ दाइ? खासमा चाहिँ 15 वर्ष त नट छो के होइन दाइ? होइन, के सबै परिवर्तन भइसकेको थियो। तपाईँले के परिवर्तन पाउनुभयो दाइ 15 वर्षपछि नेपाल आउँदाखेरि? त्यतिखेर ब्ल्याक एन्ड व्हाइट नेपाल थियो होइन। अहिले यहाँ भाटबटिनुले सामाजिक सञ्जालको झुकिनु भयो, यो काठमाडौँ झुकिनु भयो यहाँ? त्यति झुकिनँ मैले। त्यो विश्वज्योतिहरू जहाँ म फिल्म हेरेको थिएँ होइन, त्यो जस्ता जस्तै रहेछ होइन। अनि झुकिनँ काठमाडौँ त, तर इलाम चाहिँ व्यापक चेन्ज भएछ। अब आफूले नसोचेको ठाउँमा आरसिसी घरहरू बनेको, बाटो राम्रो, विद्युतीकरण, अनि इन्टरनेट, अनि सबका छोराछोरीहरू चाहिँ राम्रो बोर्डिङ स्कुल, सबको घरमा भेहिकल, बाइक होइन, यी सब कुराले गर्दा अचम्मित भयो। 15 वर्षपछि तपाईँले जब भाउजूलाई भेट्नुभयो नि, हजुर बिचमा पनि भेट्नु भएको थियो? बिचमा त जापानमा हामी भेटिरहेकै हो, तर कसरीभित्र ठ्याक्कै अहिले जब तपाईँ फ्री भयो, अब चाहिँ माइन्डली रूपमा चाहिँ प्रेसर पनि छैन भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ आफ्नो जीवनसाथीसँग भेट हुँदाखेरि? त्यो चाहिँ कस्तो हुन्छ भने सियाबासीसँग पनि कुराकानी गर्न चाहन्छु। सियाबासी भन्छ होइन, सियाबासी भनेको सुखानुभूति गरेर परिवारमा जीवन बिताउनु, त्यसलाई सियाबासी पनि भन्छ जापानिजमा, त्यस्तै भन्छ। अहिले आएर कतिवटा छोराछोरी? मेरो 2टा छोरी हुन्। म आइसकेपछि घर बनाएँ होइन। अनि जेठी छोरीलाई अस्ट्रेलियातिरै बिहा गरेर अस्ट्रेलियनसँगै बिहा गरेर पठाएँ, होटल म्यानेजमेन्ट गर्न गएको थिएँ होइन। अनि कान्छी छोरीलाई पनि बिहा गरेर अहिले अस्ट्रेलिया छन्। त्यो ठुलो मेरो कर्तव्य गर्न मैले सकेँ। फर्सिनेटवर्क हेर्नकै लागि कुराकानी गर्दैछौँ। भाउजू पनि आउनुभयो। भाउजू कस्तो छ अहिले? नमस्ते, ठिक छ। दाइ आउनुभएको छ, हाँसी खुसी त हुनुहुन्छ नि एकदम। अहिले 2जना नानीहरूको पनि बिहे भइसक्यो है? कसरी चल्दैछ दिनचर्या चाहिँ? अब दिनचर्या त अब बिहानै उठ्यो, छोरी सानो छोरीसँग गफ गऱ्यो, अनि यसो खानासाना पकायो, खायो, दिउँसो अर्को छोरीसँग गफ गऱ्यो, अब श्रीमान श्रीमती कहीँ जान्छन् गयो, त्यही हो। बोनसको जिन्दगी चाहिँ भाँसिरहनु भएको छ। एकदम। दाइलाई 15 वर्ष दाइसँग कुराकानी गरेको, दाइले त केही पनि भएको छैन जस्तो कुरा गर्नुहुन्छ।
जस अब पहिलेभन्दा अहिले त धेरै बढिसक्नु भयो होइन। अब त्यो पहिलेको दिन हेरेर किन कोटिराख्ने, अब नयाँ जिन्दगी हेर्न सुरुवात गरेर त्यो पहिलेका दिन हेरेर चाहिँ बिर्सिने पक्षतिर उहाँ हुनुहुन्छ। उहाँले बिर्सेर उहाँलाई चाहिँ अहिले एकदम फ्रेस, पहिले त्यस्तो पनि त्यो घटनामा पनि परेको हुनुहुन्छ र उहाँ जस्तो खालको हुन्छ क्या। हो सही हो। 15 वर्ष अगाडि देख्दाखेरि दाइ यस्तै हुनुहुन्थ्यो, अहिले त 20 वर्ष त्यही भयो, 5 वर्ष त्यही यहीँ बसेको त्यस्तो केही भएन। जस अब अहिले चाहिँ पहिले जस्तो हुनुहुन्थ्यो, मैले उहाँलाई बिहा गरेर आउँदाखेरि त्यस्तै चाहिँ अब चाहिँ पाएँ। अब बिचमा त अब जाने आउने मुस्किलले 2 वर्ष चाहिँ बितेनु भयो है। हजुर। अनि दाइलाई 2 वर्ष त त्यसरी राम्रो चाहिँ चिनेकै चिनाएन थिएन होइन। 2 वर्षमा कति चाहिँ चिनिन्छ र भनिन्छ बुढापाकाले कम्ती पनि 10 मानव चाहिँ नुन खानु बसेर सँगै बसेर भन्नुहुन्छ होइन, सँगै मान्छेले चिन्नलाई। त्यो त पाउनु पनि भएन नि त। त्यो त नपाए तापनि तर उहाँलाई म राम्ररी चिन्थेँ, तर 9-10 वर्षसम्म बसे जस्तो मलाई उहाँसँग 2 वर्ष बसे तापनि त्यो उहाँसँग समय बिताउँदाखेरि 2 वर्षको अवधिमा पनि मलाई उहाँलाई राम्ररी चिन्न पाइसकेको थिएँ। तपाईँलाई त्यो के फिल भएन भाउजू, त्यो अब केटीको हत्या भएको कुरामा दाइलाई ब्लेम लागेको छ होइन, तपाईँलाई शङ्का ज्यादा लाग्यो कि फसायो भने ज्यादा लागेको थियो त्यो बेलामा? मलाई फसायो भने शङ्का लागेन। मेरो श्रीमान कस्तो हुनुहुन्थ्यो भन्ने मलाई आफैलाई थाहा थियो। मैले उहाँलाई सुरुदेखि चिनेरै मैले उहाँसँग बिहा गरेको थिएँ र उहाँ कहिले पनि त्यस्तो खालको काममा उहाँ अगाडि बढ्नुहुन्न भन्ने मलाई विश्वास थियो। मलाई लाग्छ कि उहाँलाई एकदमै नराम्रोसँगले नै फसाएको भन्ने कुरो मलाई विश्वास थियो। हामी त यो के भनेदेखि हामी नेपालमा छौँ, नेपालको विशेष गरी चाहिँ आफन्त परिवारलाई चाहिँ अरू बेला नसम्झे पनि चाडबाडको बेलामा धेरै मिस गर्छौँ। कतिको मिस गर्नुभयो? त्यो त हामीलाई चाडबाड आउँदाखेरि हामी कहिले हाँसी खुसीले चाडबाड मनाएनौँ। हामीले जहिले सुकै रोएरै मात्रै चाडबाड मनाइयो। त्यहीमाथि अब बुवा आमा 2 जना बच्चा सँगै बस्दाखेरि तर हामीले कहिले पनि हाँसो जब टिका लाग्ने बेलामा जहिले रुवाबासी नै हुन्थ्यो। छोरीहरू सानै थियो होला, छोरीहरूको इमोसनको कुरा अर्को थियो होला, मान्छेले हेर्दाखेरि नजरले हेर्ने त्यो अर्को होला। त्यो त धेरै थियो, समाजमा हेर्ने दृष्टिकोण बेग्लै हुन्थ्यो। बच्चाहरूलाई अब सबैको बाबा स्कुलमा भनौँ न अब जाँदाखेरि छोराछोरीलाई लिएर जाँदाखेरि छोराछोरीले आफ्नो बाउलाई नदेख्दाखेरि उनीहरूलाई अब अर्कै खालको भाउजू सम्हालिँदै हुनुहुन्छ भनौँ न, उनीहरूले चाहिँ एउटा आफ्नो बाउ नभएको पीडा चाहिँ दिन्थे। तपाईँले कहिले पनि त्यो फिल गर्नु दिनु भएन होला? मैले दिनँ हजुर, दिनँ। छरछिमेकीले चाहिँ कमसे कम त्यो एक्लै बसिरहेको छ होइन, हत्याराको बुवा भनेर पनि भन्यो होला? भन्यो, त्यो त किन नभन्यो। बच्चालाई स्कुलमै भयो, बच्चाहरूले स्कुलमै सुनेर पनि घरमा आयो। तर मैले कसरी भन्यो भने नानु तिम्रो बाबा होइन, कुनै अरू नै कुनै गोविन्द मैनाली हो, उहाँलाई चाहिँ त्यस्तो गर्न खोजेको हो, तिम्रो ड्याडीलाई होइन भनेर चाहिँ मैले छोरीलाई त्यो खालको सान्त्वना दिँदै अब जब उनीहरूसँग बुझ्ने भइसकेपछि चाहिँ उनीहरूले सबै थाहा पाएको हो। तर सानो हुँदैछ भने हामीले उनीहरूलाई कुरा छलेको हो। यो खासमा चाहिँ पीडा चाहिँ म कहाँ देखिरहेको छु भने दाइलाई भन्दा भाउजूलाई बढी ज्यादा पीडा चाहिँ, किनभने यहाँ बसेको मान्छेलाई बढी पीडा हुँदो रहेछ है। त्यो चाहिँ कस्तो हुन्छ नि, अब परिवारसँग बसेर परिवारहरू सबैको कुरो सुन्नु अनि उनीहरूलाई सम्हाल्नु, घरमा बस्नु फरक। अब उहाँको अर्कै फेरि पीडा, अब उहाँ एक्लोपन भएर एकै ठाउँमा एउटै कोठामा बस्नु उहाँको बेग्लै पीडा हो। तर हामी त जे भने संसार बाहिर थियौँ, जोसँग बोले पनि गर्ने हामी भुलिन्थ्यौँ भने उहाँमा त्यो थिएन नि त। बराबरी नै हो, 2 जना बुझ्दाखेरि हामी 2 जना बराबरी नै पीडाहरू बोकेको। धेरै रुनु भयो जस्तो छ भाउजूले बेलामा चाहिँ? त्यो त स्वाभाविक हो। के थियो भाउजू, होप थियो तपाईँलाई दाइ आउनुहुन्छ फेरि पनि जीवनमा, फेरि पनि उहाँ चाहिँ जेलबाट रिलिज हुनुहुन्छ भने तपाईँलाई के लागेको थियो? एकदम विश्वास थियो, ताकि हामीले अपराध गरौँ। उहाँले अपराध गर्नुभएको छैन, के कारणले चाहिँ अपराध गरेको छैन भने चाहिँ तपाईँ ढुक्काउनुहुन्छ? म उहाँमा विश्वास थियो, उहाँको एकदमै विश्वास गर्थेँ म। उहाँले कहिले पनि त्यस्तो खालको अगाडि मलाई कसरी विश्वास थियो भने चाहिँ हाम्रो घरमा चाहिँ खसीहरू काटेको बेलामा पनि उहाँ छेउमा परेर हेर्नु सक्नुहुन्न थियो कि। त्यो कारणले गर्दाखेरि पनि म उहाँलाई चाहिँ कहिले विश्वास दिएँ। जब कि म आफू मेरो श्रीमानमा मैले आफैले विश्वास गरेन भनेदेखि कहाँबाट हुन्छ न, मैले उहाँ यति विश्वास गरेर मैले उहाँसँग बिहा गरेर आएँ अनि म त्यही कुरामा चाहिँ मेरो अन्धविश्वास हुनु त मलाई ठिक थिएन नि त। मेरो श्रीमान जसरी पनि निस्केर आउनुहुन्छ, मेरो श्रीमानले यो अपराध गरेको छैन भनेर चाहिँ मैले पटक्कै भनेको थिएँ। तपाईँलाई कसरी विश्वास गर्नुहुन्छ भन्दा म विश्वास गर्छु मेरो श्रीमानले निस्किनुहुन्छ भनेर मैले पनि भनेको थिएँ। जस्तो भनेको थिएँ त्यस्तै 18 वर्ष पछाडि हाम्रो मिलन भयो। दाइ तपाईँले भन्दै हुनुहुन्थ्यो खासमा घटना चाहिँ
के भएर किन मारेको हो भन्ने कुरा तपाईँले त्यो नजिकबाट हेर्नुभयो? त्यो डबल लाइफ हो। एउटा अब दिनमा सरकारी जागिर अनि बेलुका चाहिँ त्यस्तो त्यहाँ जापानको त्यो एउटा प्रतिनिधि पात्र हो कि त्यो समाजको त्यो स्ट्रेस त्यो विस्फोट भएको त्यो खासमा केटीको हो किन हो उहाँको हो किन मारियो भन्ने कुरा चाहिँ तपाईँले थाहा भन्नुभयो नि? त्यो मलाई पछि मिडियाबाट पछि मलाई ओभर स्टेले पक्का गरिसकेपछि ओपिनियनबाट थाहा पाएँ। को रहेछ दाइ? त्यो भनेको अघि मैले भने त्यो टोकियो पावर कम्पनी टेपको भन्छ त्यसको माथिल्लो स्तरको अफिसर केटी हो भने बेलुका के भन्नु शरीर बेचेर पैसा कमाउने केटी रहेछ। अनि त्यसकारण उहाँलाई चाहिँ हत्या गर्यो? त्यही कारण हुनसक्छ वा अरू कारणहरू चाहिँ म त्यस्तो जानकारी छैन। तपाईँ के कुरामा कन्फर्म हुनुहुन्थ्यो? कसरी तपाईँलाई जति कि तपाईँले जिल्लाबाट पनि तपाईँलाई छुट दियो भन्ने कुरा थियो नि दाइ? हजुर, जिल्ला अदालतले पनि तपाईँलाई चाहिँ के थियो दाइ खासमा त्यो कारण चाहिँ के थियो तपाईँको त्यो ठाउँ? तपाईँ बलियो तपाईँ निर्दोष हुन्छ भने के आधार थियो दाइ? पहिलो आधार त एक मैले नराम्रो काम गरेको थिएन, दोस्रो आधार मेरो टाइम नै अघि मैले भने यहाँसम्म आइपुग्ने मेरो र घटना घटेको टाइम पुग्दैन मिल्दैन। जस्तै कि तपाईँ 8 घन्टा काम गर्नु? म 9 बजेदेखि बेलुका 10 बजेसम्म होइन। त्यसपछि टाइम कार्ड पहुँच गरेर ट्रेन चढेर आफू बसेको कोठामा आउनु पर्थ्यो। अनि घटना घटेको समय र म त्यहाँसम्म आइपुग्ने समय मिल्दैन, पुग्दैन समय थोरै हुन्छ कि प्लेनमा आउनु पर्थ्यो। अनि त्यो भएर त्यसलाई चाहिँ यो निर्देश भनेको जिल्लाले नै किटान गरिसक्यो। जीवनप्रति केही गुनासो छ कोही कसैप्रति दाइ तपाईँको? गुनासो त त्यहाँको इन्भेस्टिगेसन गर्ने जुन सम्बन्धित मान्छेहरू तिनीहरूसँग मात्रै छ गुनासोहरू, त्यो पनि छ। तपाईँको आफ्नै जीवनप्रति गुनासो छ? मलाई छैन, म त एउटा असाधारण मान्छे हो, म साधारण मान्छे होइन होइन। त्यसले चाहिँ मलाई एउटा साधारणबाट असाधारण हुने मान्छे एउटा के भने त्यो अपर्च्युनिटी मैले प्राप्त गरेँ। भाउजूलाई केही गुनासो छ भाउजू कसैप्रति? मलाई चाहिँ जब कि उहाँलाई जुन समाउने उहाँलाई फसाउने छ नि त्योसँग मात्रै छ। किनभने उनीहरूले मान्छे चिनेर मात्रै उयो गर्नु पर्थ्यो। एउटा निर्दोष एउटा नेपाली नागरिकलाई चाहिँ उनीहरूले जबरजस्ती फसाएको थियो। त्यो चाहिँ त्यहाँको के छ भने त्यहाँको पुलिस प्रशासनले आफ्नो असक्षमता ढाकछोप गर्नलाई एउटा जो पाए त्यसलाई समातेर हुँदैन भन्ने सिद्धान्त अङ्गीकार गरेको जस्तो मलाई लाग्छ। जापान जस्तो त एकदमै समृद्ध भएको एकदम विकासले त एकदमै त्यत्रो राम्रो फड्को मारेको रहेछ, पनि त्यस्तो गल्ती हुन्छ? त्यस्तो एकदम गल्ती होइन, त्यो योजनाबद्ध हुन्छ। त्यहाँको जापानी भाषामा भन्दाखेरि त्यहाँको न्यायालय प्रोसिक्युटरले मुद्दा चलाइसकेपछि न्यायालयले गिल्टी नै भन्छ, कट्टरपन्थीहरू छ। अनि त्यहाँको नियम कानुन चाहिँ म्याचाको छ भन्छ जापानी भाषामा, अस्तव्यस्त छ। अचम्म त्यही मलाई अचम्म भएको छ। किनभने प्रमाणहरू लुकाउनु होइन, अनि डिएनए चेक गर्नलाई माग गर्दा नगरिदिनु, अनि एउटा अब अपराधी वास्तविक अपराधी पत्ता लगाउन समात्न नसकेपछि एउटा जो पाए त्यसलाई लगाएर हाल्नु नि त मुद्दा चलाएर भन्ने सिद्धान्तले अभिप्रेत भएको बुझिन्छ। दाइ के क्षतिपूर्ति दिनुभयो उहाँहरूले? क्षतिपूर्ति दिनुभयो होइन। त्यहाँको क्षतिपूर्तिमा के त्यहाँको कानुनअनुसार हाई क्लासको मलाई दिएको छ होइन, त्यति नै हो। त्यो मेरो 15 वर्षमा त्यसले त्यो समय त कहिले पनि फिर्ता तपाईँको त्यो जवानी त्यो कहिले पनि फिर्दैन। त्यो त फिर्दैन, तर जिउने एउटा कला पनि सिक्यो कि त्यसले। त्यहाँ छ नि त प्लस पोइन्ट, असाधारण हुने एउटा मौका पाइयो। एउटा अक्षर अविनाशी भन्छ, मेरो बारेमा 12-13वटा किताब जापानमा लेख्यो जुन सबै सकारात्मक छ। त्यो कहिल्यै नहुने अक्षर कहिले नाश हुँदैन, त्यो उपलब्धि हो होइन। अनि इज्जत कमाएँ, त्यसलाई मसँग किप गरेर राख्नुपर्छ, त्यही हो दुनियाँमा। अन्त्यमा यो हेरिरहनु भएको हाम्रो दर्शकहरूलाई केही भनिदिनु, के रहेछ जीवन? खासमा जीवन के रहेछ दाइ? के गर्नुपर्ने रहेछ आफूले? जीवन भनेको च्यालेन्जिङ गर्नुपर्छ जुनसुकै कुरा छ। एकपल्ट असफल भयो भने फेरि च्यालेन्ज गर्नुपर्छ, हेर्नुहोस्, फेस गर्नुपर्छ त्यसलाई, अनि सफल हुन्छ। असफल भयो भन्दामा त्यसलाई गिभअप गर्नु हुँदैन, फेरि प्रयास गर्नुपर्छ, इफोर्ट्स हुन्छ होइन, धैर्यको भन्छ जापानिज भाषामा। प्रयास गर्दै जानुपर्छ, असफल हुन्छ, फेरि असफल भएर फेरि सफल हुन्छ। हेर्नुहोस्, जापानिज भाषामा भन्दाखेरि त्यो चाहिँ नि एउटा
के भन्ने खुला नदी हो नदी चाहिँ हरेक त्यो छाल आउँछ ढुङ्गामा ठोकिन्छ होइन अनि त्यसरी जीवनलाई बुझिन्छ जापानमा चाहिँ तर जीवन भनेको चाहिँ नि च्यालेन्ज गर्नुपर्छ हरेक कुराहरूसँग फेस गर्दै जानुपर्छ भाउजू जीवन चाहिँ के रहेछ तपाईँले बुझ्नु भएको जीवन चाहिँ के रहेछ जीवन एउटा छारे खोला जस्तै हो यो जता पनि जान सक्छ होइन त्यो बगेर जहाँ पनि जान सक्छ तर बग्छ माथिबाट छरेर बगेर आउँछ जस्तो पनि भएर पनि आउँछ जीवन भनेको जीवनलाई चाहिँ त्यो पानीले चाहिँ कसरी कसरी ढलफलिन्छ त्यसरी ढलफल भएर चाहिँ छरे त्यो जीवनलाई गर्ने होइन आफ्नो निचोडमा चाहिँ हामी बस्यौँ भनेदेखि त्यो अवश्य पनि सफल हुन्छ भने चाहिँ हामीले जीवनको विषयमा सोच्यौँ मैले चाहिँ यो बिती गएरलाई अलिकति शब्द सावट ल्याएको छु कि जीवनको लागि म चाहिँ कसरी म परिभाषित गर्छु भने आफ्नो जीवनलाई जस्तो जङ्गलमा रुखहरू हावा आउँदाखेरि त्यो एकासँग रगडिएर त्यहाँ एउटा आवाज निस्किने त्यो आवाज म र नदी समुद्रमा चाहिँ छालले त्यो ढुङ्गाहरूलाई हिर्काएर चट्टानहरूमा हिर्काएर त्यो अटल अवस्थामा खिएर बसेको ढुङ्गा चाहिँ म हो त्यसको मतलब फिल्टरेड मान्छे र अब आउने जीवनमा दुःखमा इभन होइन दुःखमा पर्दा पनि त्यसलाई चाहिँ नि फेस गर्ने मसँग आँट छ त्यसले अनुभव पनि हो के भन्न चाहनुहुन्छ भाउजू भनौँ न जीवन चाहिँ एकदम राम्रोसँगले चाहिँ अगाडि बढाइरहन विचलित नभइकन अगाडि बढ्नुको लागि के गर्नुपर्दो रहेछ के त्याग गर्नुपर्छ महिला सबैभन्दा ठुलो कुरो त म महिला दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु किनभने अधिकांश महिलाहरूको श्रीमानहरू विदेश हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो सन्देश दिन चाहन्छु कि श्रीमान 1 वर्ष 2 वर्ष घर फर्केर आउनु भएन भन्दैमा घरलाई बिचली बनाएर ती लाला बाला बच्चाहरू आफ्नो परिवारलाई लथालिङ्ग बनाएर उहाँबाट पठाउनु भएको श्रीमानले पठाएको सम्पत्तिलाई हिनामिना गरेर उहाँहरूले चाहिँ आफ्नो जिन्दगी चाहिँ अर्कोसँग सुम्पिनु चाहिँ उहाँहरूको त्यो ठुलो गल्ती हो श्रीमान मलाई यति लाग्छ कि श्रीमान नहुँदा 2-4 वर्ष नहुँदाखेरि त्यस्तो साह्रो समस्या हुँदैन कि परिवारबाट सपोर्ट लिन सकियो भने र आफ्नो श्रीमानले पनि अहिले त कति सुविधा छ भन्नुहोस् त रातो दिन टेलिफोनमा कुरा हुनसक्छ उहाँहरूसँग बोल्न पाइन्छ कुरा गर्न पाइन्छ फेस टु फेस देख्न पाइन्छ त्यति गर्दा पनि अहिले हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ अर्को बाटो अप्नाइराख्नु भएको छ उहाँलाई यति दिन चाहन्छु कि यो कदमहरू उहाँले नचाल्नुला उहाँहरू संयम भएर आफ्नो घर व्यवहार चाहिँ उ गर्नु होला छोराछोरीहरूलाई एकदम सम्हालेर बस्नु होला त्यो उदाहरण चाहिँ मलाई हेरेर गर्नु होला कि त म त 18 वर्ष मेरो श्रीमानलाई र मेरो परिवारलाई बिचली नबनिकन बस्ने महिला म हुँ र मेरो उदाहरण पनि उहाँले एकचोटि कुनै परिबन्धको 15 वर्ष एकचोटि पढ्नु होला उहाँले त्यहीँबाट उहाँले शिक्षा पाउनुहुन्छ भन्ने चाहिँ म चाहन्छु त्यही हो नेपाली समाज एकदम अहिले लथालिङ्ग अवस्था पुगेको छ है बेरोजगारी छ तर विदेशमा जाँदा पनि अध्यक्ष भएर नजाउँ होइन सम्भवतः विदेश जानको सल्लाह दिन्न होइन अध्यक्ष भएर नजाउँ अनि इमान्दार र मेहनतले काम गरौँ यी नेपालमा सुनफल छ हाम्रो धरती यस्तो सुन्दर धरती छ यहाँ चिसो हावापानी छ यस्तो ठाउँमा हुर्के बढेको मान्छे खाडीमा गएर चाहिँ दुःख गर्नुपर्छ कतिजना साथीहरू दिवंगत भएर आउनुहुन्छ होइन त्यो दुःखको कुरा छ तर आफ्नै धरतीमा प्रयास गरेर पनि यहाँ सुन फलाउन सकिन्छ मेरो यही सन्देश धन्यवाद थ्याङ्क यू धन्यवाद फर्सिनेटवर्क हेर्नकै लागि